तने ह्यापी बर्थडे भनेको ट्रिट मात्रै खाने भएको आउँदैछ आइरहेको छ नि के बोल्यो मैले प्रवीण दाइ अनि हामी पनि खिच्नु पर्यो नि त ब्लग म त छुइँ त नि आइफोन 11 प्रो म्याक्स बोकेको त के भन्दै कस्तो हो यो तल हुन्छ यो कालो तल साइडमा ब्लक दिन्छ थाहा नदिन्छ न त्यस्तो पारो ब्लक हैन के गाडी खेल्छ प्रवीण किला पनि दिएको हो किला छ अस्तिको टेन्ट त होइन त यो त हैन अस्तिको झ्याउ छ के अस्तिको त एप्रो छ बोक्नै यस्तो फोल्ड हुँदैन त्यो एक्सट्रिब्युट टेन्टहरु युज गरिदैन क्यामेरा आउँदैछ नि हैन यस्तो कुराहरु चाहिँ क्याप्चर गरे के अनि यो छ नि अस्तिको टेन्ट चाहिँ भन्दा ठुलो हो कम सानो हो त्यसमा 4 जना अट्ने हो 6 जनाको क्यापेसिटी रहेछ हामी अलिक एक्सपेन्सिभ मान्छे 4 जना मात्रै सुत्नु ए यहाँ रहेछ नि यो भिडियो घन्टा घुसाम न पर्छ नि होइन पानी पर्छ जस्तो छ के पर्नु थाल्यो आज पानी त्यही पनि छिटो पकाउँ भनेको सामान चाहिँ हाल्नु न भित्र पानी त परिहाल्छ मलाई सामान हाल्दिनु त्यो अनि डल्ला उचालेस त हुँदैन नि त ल यो चाहिँ ब्यालेन्समा ल यहाँ ठ्याक्क यहाँ भयो हो गुड कहाँदेखि आउँदैछ यत्रो सप्लायर खासा नै हो क्या यो खासा नै हो कि क्या है ये क्यों है ये क्या खबर खतरा आएछ नि त्यो साथीले म्याच गरेछ नि त्यो कपडा ल्याएन है हामीले कपडा त यस्तो स्याहार गर्नु Cheers. Asis खोल्नु सकेन धन्नै भएको छैन ल cheers तने ह्यापी बर्थडे भनेको ट्रिट मात्रै खाने बानी भएको ट्रिट मात्रै खाने बानी भएको पटत्र हिँडिन्छ के हो के अरे त्यसै आसिस टक्कै यो हाम्रो टी टेबल टी टेबल त्यसमा त्यो राख्ने टक्कै यसमा त्यो चौकी उयो राख्नुपर्छ
कहिले हुन्छ हौ सर हाम्रो यसो अलि सुलुक्कै जान्छ हौ 2 वर्ष बढ्दैन नि यिनीहरूको चाहिँ नेचुरल कम्पोजिसन हजुर साउन्ड क्या उताबाट राम्रो पो छैन दामी छ नि तिम्रो पनि त्यस्तो बनाउनु भने कहाँ यता बेसी आउँदैन साउन्ड दामी छ नि त एक्सपेन्सिभ हो कि जना कति हो 1,10,000 अगाडि चाहिँ टट्टै काटेको अगाडि एकपल्टको मलाई सुनको धारा खसाइदेऊ न ओ तारा मात्र होइन जुन पनि झारिदेऊ न कान्छ मलाई सुनको तारा खसाइदेऊ न ओ तारा मात्र होइन जुन पनि झारिदेऊ न मायाले हो साथ देऊ खुसी छु आज तिम्रो नै हातमा सारा खुसीहरू तिमीलाई आज सोपेछु भोजपुरको के मेन त्यो खोलाको पुल के एउटै मात्र छ नि होइन कुकुर चाहिँ छैन उम्लिँदै गरेर खान्छ है आतो र पिरोमा त है हो बारी हाल त अरे अरे आसो त देख्यो हजुर नामले सैतान हाजिर भन्छ भन्ने यार आशिष त यार अझै एक्सपिरियन्स नै हो क्या मान्छे चाहिँ हो हैन तिमी छौ र त हामी छौ के साच्चै होला झापालीको आयो त डाइलग जे गर्छ जापानीहरूले गर्छ कता बिस्कुट लुकाउनु भयो कहाँबाट लेख्थ्यो यो त्यो मासु तिमीले खाँदैन हो
पर्छ अब We drop the sleeping bag right now. त्यत्रो टाढो जानुपर्छ क्यामेरा रोल भएको छैन भनेर कम नाटक गर्छ लडे जस्तो गर न I got this. लडे जस्तो गर न Sleeping. दाउरा अघि भाँचेर हाल्नुपर्छ के बिचबाट हाल्यो नि त टुकु टुकु हाल्नुपर्छ नि सुनिया छ है के खाल्दै
खनाउन बिनाबाट ल्याउन एकछिन तर फोन चार्ज भइदिएछ न खाइदिनु त जागिर छ त्यसले धेरै सोसियल वर्कहरू पनि गरिरहेको छ नि त त्यही भएर बेसार छैन बेसार कस्तो छ यता खान्न कुमार दाइ उता छेउमा बसेर खान्न मजाले मिची कस्तो अल्छी फेस देखेको मलाई क्या ह्यान्डसम देखेको यार rain again it's so rainy day again पर्दैन हौ खुट्टामा राख्नु थालेको छ नि कता हजुर फेरि कता अर्को हजुर कस्तै बनाएको छ नि त्यो त बाहिर राखौ तपाईले भन्नु खोज्नु भएको चाहिँ पीपीपी टर्म्समा हो के जीडीपी दुईटा तरिका जीडीपी धेरै तरिकाले क्याल्कुलेट हुन्छ है एनपीपी हैन एनडीपी जीडीपी हैन पीपीपी अनि अर्को नोमिनल हुन्छ बुझ्नु नि कभर त चाहिन्छ के त्यसमा त ठिकै छ तर कभर कहाँको भन्ने मात्र हो क्या यो हाम्रो फुकटे हैन त यहाँ टिपौँ त्यो फाल्दा हुन्छ बियरको बोतलहरू सबै टिपेर त्यहाँ लु त पो छ यहाँ 35 रुपैयाँको झोला पो त हो कसरी पोकटी हो यहाँ रहेछ नि माल त नि त्यही राख wow shin ramen soup base this is important for the soup right बढिया देखिन्छ त के छ गाउँले हो